नमस्कार, वेलकम टू पेक एकेडमी। म अच्युत पौडेल। विगत 5-7 वर्षदेखि +2 ब्याचलर र मास्टरको डिग्रीको क्लासेसहरू र टिचिङ फ्याकल्टीमा आबद्ध छु। अब आज हामी चाहिँ क्याश फ्लो स्टेटमेन्ट भन्ने च्याप्टरबाट सुरु गर्दैछौँ। क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै नामै हेर्नुस् त के छ, क्याश फ्लो। त्यो भनेको के हो, क्याश फ्लो। हेर्नुस् है त, क्याश फ्लो यो भनेको क्याश फ्लो स्टेटमेन्ट इज द सिम्पली द स्टेटमेन्ट अफ क्याश इनफ्लो एन्ड आउटफ्लो of organization। भनेपछि क्याश फ्लो स्टेटमेन्ट भनेको के रहेछ, सिम्पली क्याश इनफ्लो एन्ड क्याश आउटफ्लो अफ एन अर्गनाइजेसन। अब त्यसो भए क्याश फ्लो स्टेटमेन्ट भनेको के हो भन्ने बुझिसकेपछि नेचर अफ एक्टिभिटिज चाहिँ के हुन्छ त, नेचर अनुसार क्याश फ्लो स्टेटमेन्टमा के क्यालकुलेसन गरिन्छ त। अब त्यसो भए के क्यालकुलेसन गरिन्छ भन्ने पाटोतिर हामी अगाडि बढौँ। क्याश फ्लो स्टेटमेन्टमा पहिलो पार्ट भनेको CFOA। ल हेर्नुस् है, सर्टकट हेर्दै गर्नुस् है। 2 नम्बरमा भनेको CFIA र 3 नम्बरमा भनेको CFFA। यति तीनटा कुरा तपाईहरुले क्यालकुलेसन गर्न जान्नुभयो भने तपाईहरुको क्याश फ्लो स्टेटमेन्ट 100% मिल्छ। यसैगरी अब क्याश फ्लो स्टेटमेन्टलाई पनि यसैगरी सर्टकटमा भनौं न त भन्यो भनेदेखि हामीले के भन्न सकिन्छ भन्दाखेरिमा यसलाई के भन्न सकिने भयो, CFS भनेर भन्न सकिने भयो। अब त्यसो भए CFOA भनेको के हो त, क्याश flow from operating activities। त्यसैगरी CFIA भनेको क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र अन्तिममा क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेको क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो तीनटा कुरा तपाईहरुले क्यालकुलेसन गर्न सकिएपछि क्याश फ्लो स्टेटमेन्ट अवश्य पनि तपाईहरुको मिल्नेछ। अब त्यसो भए क्याश फ्लो स्टेटमेन्ट चाहिँ मेथडहरु के छन् त क्यालकुलेसन गर्ने। मेनली हामीले 12 क्लासको लागि कभर गर्ने भएको कारणले एनईबी को करिकुलम अनुसार क्याश फ्लो स्टेटमेन्ट दुई तरिकाले नै क्यालकुलेट गर्न सकिने एउटा मेथड छ। हो त्यही मेथडको बारेमा अब के गरौँ, हामी चर्चा गरौँ। अब त्यसो भए मेथडहरु के हुन् त। पहिलो मेथड भनेको डाइरेक्ट मेथड भन्छ, दोस्रो मेथडलाई के भन्छ, इन्डाइरेक्ट मेथड भनेर भन्छ। अब डाइरेक्ट मेथडमा चाहिँ के हुन्छ त, ल हेर्नुस् है। डाइरेक्ट मेथड नामै डाइरेक्ट, यो भनेको क्याश फ्लो स्टेटमेन्ट भनेकै के हो, क्याश इनफ्लो एन्ड आउटफ्लो अफ क्याश इन द अर्गनाइजेसन हो भने डाइरेक्ट मेथडमा पनि त्यही हो। तपाईले जसरी सेल्सबाट अथवा भनौं डेप्टर्सबाट कति क्याश उठाउनु भयो र क्रेडिटर्सलाई भनौं अथवा सप्लायरलाई भनौं अथवा इम्प्लोयरलाई भनौं अथवा ट्याक्स कति पेमेन्ट गर्नुभयो र इन्ट्रेस्ट कति पेमेन्ट गर्नुभयो, यो सबै कुरो चाहिँ यदि माइनस गर्नुभयो भने डाइरेक्ट मेथड हुने भयो भने इन्डाइरेक्ट मेथड भनेको चाहिँ तपाई उल्टो तरिकाबाट भनौं अथवा अन्तिमतिरबाट जानु पर्यो, नेट प्रॉफिटबाट जान पर्ने कन्डिसन आउँछ। अब त्यसो भए अब विस्तारित रूपमा जाँदाखेरिमा
क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी र क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी चाहिँ यो दुईटा सेम हुन्छ केमा सम्झिनुस् है हेर्नुस् है कतै टिप्नुस् नत्र CFIA र CFFA भनेको सेम इन बोथ मेथड यो चाहिँ मेथडहरु एउटै नै हुन जान्छ डाइरेक्ट मेथडमा पनि र इन्डाइरेक्ट मेथडमा पनि क्याल्कुलेसन सेम हुन्छ भने हामीलाई डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडले इफेक्ट गर्ने कुरो भनेको के मात्र हो CFOA अर्थात् क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज मात्रै हुन जान्छ अब त्यसो भए CFOA हामी सुरुमा के गरौँ डाइरेक्ट मेथडबाट कन्टिन्यू गरौँ सुरुमा के गरौँ डाइरेक्ट मेथडबाट कन्टिन्यू गरौँ हामी डाइरेक्ट मेथड पढौँ र डाइरेक्ट मेथड हामीले जानिसकेपछि बल्ल हामी केमा जाउँला इन्डाइरेक्ट मेथडमा जाउँला अब त्यसो भए हामी डाइरेक्ट मेथड सुरु गर्ने छौं हेर्नुस् है अन्डर डाइरेक्ट मेथड मा यो भित्र फेरि हामी केमा जाने छौं अब पहिलो नम्बरमा भनेको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज जसलाई अब म पढाउँदाखेरिमा CFOA भन्ने छु तर तपाईहरुले एक्जाममा चाहिँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ लेख्नु होला अब त्यसो भए यसको फर्म्याट के हुन्छ त सबै कुरो फर्म्याटमै अड्केको छ प्लस 2 को लागि भनेको त सबै कुरो फर्म्याटमै अड्केको छ त्यसो भए फर्म्याट के हुन्छ त हेर्नुस् है पार्टिकुलर्स भयो सिम्पल यहाँ अहिले मैले जुन जुन आइटम लेख्छु त्यति आइटम चाहिँ आफ्नो दिमागमा राखियो भनेदेखि क्याश फ्लो स्टेटमेन्ट को अपरेटिङ एक्टिभिटीज को एन्सर आउँछ ल हेर्नुस् है पार्टिकुलर्स भयो यतापट्टि सिम्पली अमाउन्ट हुने भइयो यो भनेको एकाउन्टिङ विद्यार्थीको लागि सबै कुरो नर्मल हुने भइयो यो फर्म्याट अब पार्टिकुलर्स भित्र पहिलो नम्बरमा ए नम्बरमा के आउने बेला हेर्नुस् त क्याश collection from sales and debtors हेर्नु है योबाट क्याश चाहिँ हाम्रो सेल्सबाट र डेप्टर्सबाट कति कलेक्सन भयो भन्ने कुरा आयो अब बी नम्बरमा हेर्नुस् अब सेल्सबाट कलेक्ट गर्ने भइसकेपछि सप्लायर त हाम्रो मेरो सप्लायरलाई पेमेन्ट गर्नु पर्यो क्याश पे टु क्रेडिटर्स एन्ड सप्लायर्स ल हेर्नु यो चाहिँ अब के हुने भयो हाम्रो माइनसमा आउने भयो हेर्नुस् है अब त्यसो भए सी नम्बरमा के हुन्छ त सेल्सबाट हामीले क्याश कलेक्ट गरियो त्यसैगरी क्रेडिटर्स र सप्लायरलाई हामीले दियो अब त्यसो भएदेखि अर्को खर्च हाम्रो मेन के आउँछ त अब अपरेटिङ सँग रिलेटेड अरु पनि खर्चहरु आउला त्यो भनेको क्याश पे टु इम्प्लोइ एन्ड क्याश पे टु इम्प्लोइ एन्ड के हुने भयो अब अरु भनेको तपाईको अपरेटिङ एक्सपेन्सेस ल हेर्नुस् है अब यो पछि अब हाम्रो अर्को कुरो केमा खर्च हुने भयो इन्ट्रेस्ट हामीले पेमेन्ट गर्छौं इन्ट्रेस्ट एक्सपेन्सेस अब इन्ट्रेस्ट एक्सपेन्सेस पछि ल हेर्नु त अब हामी केमा खर्च गर्छौं ट्याक्स एक्सपेन्सेस इन्ट्रेस्ट एक्सपेन्सेस यसको मतलब पेड हो है हेर्नुस् है पेड अब ट्याक्स पेड भइसकेपछि हाम्रो अपरेटिङ सँग रिलेटेड केही आम्दानी पनि होला त्यसै कारणले गर्दा क्याश रिसिभ्ड फ्रम केबाट हुने भयो इन्ट्रेस्ट एन्ड डिभिडेन्ड
यो चाहिँ केमा आउने भयो प्लस हुने भयो अब त्यसो भए यति गरिसकेपछि तपाईको के आउने भयो भन्दा क्याश फ्लो बिफोर एक्स्ट्रा ऑर्डिनरी आइटम्स यो आउने भयो ल हेर्नु अब एक्स्ट्रा अर्डिनरी आइटम भनेको त्यसो भए के गर्ने यसमा भन्दा तपाईको एड गर्दिनुस् अथवा लेस गर्ने तत्व आउँछ यसमा क्याश फ्रम एक्स्ट्रा ऑर्डिनरी आइटम्स बाट हेर्नुस् है प्लस पनि हुन सक्ने भयो यसमा माइनस पनि हुन सक्ने भयो अब यो पनि क्याल्कुलेसन गरिसकेपछि बल्ल हाम्रो के आयो CFOA आउने भयो हेर्नुस् क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज को फर्मेट भनेको हाम्रो यति नै हो यो भनेको कुन मेथडमा हुने भयो अब डाइरेक्ट मेथडमा हुने भयो यसैगरी हामी अब के गर्छौं फाइनान्सिङ एक्टिभिटिज इन्भेस्टमेन्ट एक्टिभिटिज को पनि यसैगरी फर्मेट लेख्छौं र हामी विस्तृत रूपमा एक्जाम को बारेमा कसरी गर्ने त एक्जाम को क्वेशनहरु हामी के गर्न थाल्छौं डिस्कसन गर्न थाल्छौं ल हेर्नुस् अहिले भर्खरै हामीले अपरेटिङ एक्टिभिटिज को फर्मेट डिस्कसन गर्यो भने अब हामीले के गर्दै छौं 2 नम्बरमा क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज को बारेमा CFIA भनिन्छ यसलाई CFIA को चाहिँ बारेमा डिस्कसन गर्दै छौं CFIA मा सिम्पली के सम्झिनुस् भन्दा नामै इन्भेस्टिङ भनिसकेपछि तपाईहरुले यदि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने यसमा आउँछ अथवा लङ टर्म एसेट्स मा पनि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईहरुले यसमा राख्न सक्नुहुनेछ भनिसकेपछि यसको फर्मेट के हुने भयो हाम्रो फर्मेट त त्यही हो पार्टिकुलर्स र अमाउन्ट हेर्नुस् है अब हामीले पनि यसमा के सोच्नु पर्यो क्याश आउँछ कि जान्छ ल हेर्नुस् है पर्चेज अफ के एसेट्स कस्तो खाले फिक्स्ड एसेट्स है फेरि पर्चेज गरियो भने के हुने भयो हाम्रो सामान आउने भयो तर क्याश जाने भयो त्यसै कारणले माइनस हुने भयो अब त्यसो भए यसको उल्टो गर्दिनुस् सेल्स अफ एसेट्स एसेट्स भनेको के हो यो पनि फिक्स्ड एसेट्स है भयो अब त्यसो अर्को के आउँछ यसमा इन्भेस्टमेन्ट भन्ने कुरा आउँछ पर्चेज अफ इन्भेस्टमेन्ट ल हेर्नुस् है माइनसमा हुने भयो पर्चेज अब अर्को भनेको सेल्स अफ इन्भेस्टमेन्ट भनेको प्लसमा हुने भयो यो भनेको केमा हुने भयो अब CFIA आइहाल्यो हेर्नुस् हो ल हेर्नुस् त कति सजिलो छ अब यसैगरी हामी 3 नम्बरमा जान्छौं दुईटा हामीले फर्मेट भइसकेका छौं अब यो भनेको के हो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज CFFA हेर्नुस् है त यसको फर्मेट भनेको पनि के हो फर्मेट त उही नै हो पार्टिकुलर्स अर्को आउने भयो अमाउन्ट अब पार्टिकुलर्समा के हुने भयो यसमा हेर्नुस् अब एसेट्सहरु भन्नाले करेन्ट एसेट्सहरु हेर्नु त डेब्टर्स क्रेडिटर्स को कुरा केमा आयो हाम्रो अपरेटिङमा आयो एसेट्सहरुको कुरा इन्भेस्टमेन्टको कुरा केमा आयो इन्भेस्टिङमा आयो भनिसकेपछि अब बाँकी रह्यो के रह्यो ब्यालेन्स सिटमा बाँकी हेर्नुस् त शेयर क्यापिटलहरु रह्यो होला डिबेन्चर रह्यो होला व यस्ता कुरा अथवा डिभिडेन्ड पेड रह्यो होला यस्ता कुरा केमा आउने भयो अब हाम्रो फाइनान्सिङमा आउने भयो ल हेर्नुस् है त अब त्यसो भए के आउने भयो इस्यु अफ शेयर्स इस्यु गरे के भन्यो भने के गर्ने भयो अर्गनाइजेसनमा के हुने भयो पैसा आउने भयो भनिसकेपछि प्लस हुने भयो ल हेर्नु है त अब अर्को भनेको के हुने भयो इस्यु अफ डिबेन्चर इस्यु गर्यो भने यो पनि क्याश हाम्रोमा आउने भयो
त्यसै गरी अर्को रिडेम्सन अफ डिभेन्चर। रिडेम्सन गर्यो भने के हुने भयो? माइनस हुने भयो, हामीले पैसा अरूलाई तिर्नु पर्ने भयो, फिर्ता गर्नु भयो। त्यसै गरी डिभिडेन्ड पेड, यो पनि हाम्रो माइनसमा हो। यस्तै आइटमहरू गइसकेपछि के आउने भयो? CFFA आउने भयो। अब हेर्नुस् है, हामीले तीनटाको फर्मेट पढिसक्यो। अब आजको क्लासको अन्तिममा म एउटा अस्त्र दिएर जाँदैछु। यो कुरो चाहिँ तपाईहरुले राति कसैले जुरुक्क उठाउँदा गालामा चड्कन हान्यो भने पनि नबिर्सिनु होला है। हेर्नुस् है त, के अस्त्र दिँदैछु? एउटा भयो इन्क्रिज, अर्को भयो डिक्रिज, अर्को भयो अब यहाँ यो साइडमा आउनुस् है, करेन्ट एसेट्स। यसकै मुनतिर के आउनुस्? करेन्ट लायबिलिटीज। ल हेर्नुस् है त, करेन्ट एसेट्स इन्क्रिज भए माइनस गर्ने, करेन्ट एसेट्स डिक्रिज भए प्लस गर्ने, करेन्ट लायबिलिटी इन्क्रिज भए प्लस गर्नुस्, करेन्ट लायबिलिटी डिक्रिज भए माइनस गर्नुस्। ल आजको यो किन, कसरी, के कारणले प्लस र माइनस भयो भन्ने कुरा हामी नेक्स्ट क्लासमा विस्तृत रूपमा पढ्छौं। तर नेक्स्ट क्लासमा आउनु अघि यो माइनस प्लस र प्लस माइनस चाहिँ एकदम मजाले याद गरेर आउनु होला। र यदि केही छ भने, कन्फ्युजन छ भने तल कमेन्ट गर्नु होला, म त्यसलाई क्लियर गर्ने ट्राई गर्नेछु। हस्त, धन्यवाद।